सबै मुद्दाहरूलाई सम्बोधन गर्ने गरिकन यो टिआरसी र बेपत्ता सम्बन्धी आयोगले गर्नुपर्ने काम यही मात्रै बाँकी रह्यो र यो काम यतिखेरै किन इम्पोर्टेन्ट छ त भन्दाखेरि अहिले विश्व नै कोभिडबाट भर्खर भर्खर उठेको बेलामा आर्थिक मन्दी भइरहेको बेलामा यो क्षेत्र विश्वका शक्तिशाली देशहरूको एउटा सेकेन्डरी क्षेत्र हुँदै गइरहेको स्थितिमा नेपाल विशेष गरेर मूलत दुई विचारधाराको बिचमा परेको यो देश यहाँ अब युक्रेन बाहिरबाट होइन भित्रबाट उनलाई छ यदि यो आयोगलाई हामीले कार्यान्वयन गरेन भने यसलाई पन्छाएर अर्कै कुनै माध्यमबाट देशको एक्जिक्युटिभ पावर भएको प्रधानमन्त्रीमाथि मुद्दा लाग्नु भनेको जनतामाथि मुद्दा लाउने हो परिवर्तनमाथि मुद्दा लाउने हो र म के भन्न चाहन्छु त भन्दाखेरि यो अहिले संविधानको विषय पनि बनिसक्यो